वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै सांख्य पद कर्म उपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तत गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुर सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन चर्चित जलपपु शुक्लांबर मल्लिका मालालंकृत कुंडल परविल सन्मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षी माला करा बागदेवी बदनम भुजे बसतु मे तरलोक्य माता चिरम मुकम करोति वाचालं पंगुं लंघयते गिरिम यत्कृपा तमहं वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीराये श्री स्वस्तनि परमेश्वरे नमः। अथ षष्ठो अध्याय। आज छैठौं दिन, आज छैठौं अध्याय प्रारम्भ हुँदैछ। यो छैठौं अध्यायमा चाहिँ दक्ष प्रजापतिको महायज्ञमा आफ्नै छोरी सतीदेवीको अथवा सतीदेवीले देहत्याग कसरी गर्छिन् भन्ने वर्णन गरिएको छ। श्रवण गरिदिनु होला सबैले। कुमारजी आज्ञा गर्नुहुन्छ ए गच्छ मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदा सुनाए, अब के सुन्ने इच्छा छ यस्तो कुरा सुनि अगच्छ मुनि बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानले छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा छ सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ हे मुने, एक दिन दक्ष प्रजापतिले वीरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फल फूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ यज्ञ कस्तो भने, नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमद गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेघ यज्ञ अर्धा शोभायमान देखियो। त्यसरी अश्वमेघ यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा लेन्द्र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितेन्द्र स्वामीलाई गिज्याउन लागिन् अनि शिवजी झोक्किएर झोली थापे त्यो पनि जितिन् अनि नागरूपी गहना थापे त्यो पनि जितिन्।
त्यसै बेला दक्षको निम्त पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर असतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन् आज्ञा होस् भनी सोधिन्द्र। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नु भयो, त्यो पनि जितिन्। त्यसै गरी निकै पल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ते गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुरा कुन टक्र्याउँला, यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन, फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलकुशसहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने, जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी, स्थान स्थानमा सर्पका गहना लगाई, घाँटीमा नरमुण्डमाला पहिरी, सतीदेवीलाई काखमा लिएर कोटी सूर्यजी तेजले ज्वाजल्यमान भई, नन्दी भृङ्गी भूतप्रिय डाकिनी साकिनी द्वारमा राखेर प्रमथ गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन, यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्, हे ईश्वर, म आउने कारण के हो भने, दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाम अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लागेर म त्यही कुरा बिन्ती चढाउन आएको हुँ, हे गौरी शङ्कर। यसको अर्थ केही बुझ्न सकिन भने नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै भीष्म विस्मयका साथ आँखाबाट आँसु बगा इन्द्र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो, यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी त्यस्तो आज्ञा नहोस्, मलाई ती अश्वमोघ हेर्न अत्यन्तै इच्छा छ, आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोक दिई सारी चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन,
के म हजुरहरूकी छोरी होइन, मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो आज्ञा होस्। विष्णु प्रवृत्ति 33 कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता हर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ, देवताका पनि देवता पनि शिव नै होइ बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन, श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरिथाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ र? कि यो ब्रह्माण्डमा 2 शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्, फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुने दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, मेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटि देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुलेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसे, कम्मरमा बाघको छाला बाँधे, हात्तीको छाला ओढी, विष भाङ धोत्रो खाई, राता राता आँखा पारी, जस्तो मन लागे उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डम्बरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी, लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र 13 सबै दिदीबहिनीहरू तथा 33 कोटि देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो? फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिन, त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी यस्तो गति लो गतिको हुनाले नडाकेको हो, फेरि सृष्टि स्थिति समर गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुलाह मात्र हो, यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति समरकर्ता पनि नारायण महाविष्णु हुन्, त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई म कसै गरी पनि डाक्न सक्दिनँ, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटि देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निद्रा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो सास फेरि सुस्केर हाल्दै धारा केटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसके छातीमा मुड्किले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दै भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। यति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार गच्छ सम्वादे श्री स्वस्तानी व्रत कथाय सती देवी देह त्याग वर्णनम नामो 6 अध्याय श्री स्वस्तानी परमेश्वरै नमः। समस्त श्रद्धालु भक्त सज्जन, कथा श्रवण गरिसकेपछि अन्त्यमा पुष्पाञ्जलीको लागि हातमा चन्दन अक्षता फुल लिएर सबै तयारी हुनुहोला। उपनयतु मङ्गल सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निमोदित नव नलिन्दि दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशो अयम् सवरयतु ब्राह्मण सन्तु निर्मया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युदो द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवल या शुभ्र वस्त्र वृता या वेणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर परिवृति देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जड्यापहा कायेन वाचमनसि द्रियाद् वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणे इति समर्पयेत् तत् श्री स्वस्तानि परमेश्वरे नमः।